कपिलवस्तुमा गाई भैँसी बाख्रा बङ्गुर लगायत पशुपालन गर्नेको संख्या बढ्दै गएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू व्यावसायिक पशुपालनतर्फ आकर्षित भएका हुन्। तर सरकारी स्तरबाट पाउनुपर्ने सेवा सुविधा भने पाउन नसकेको उनीहरूको गुनासो छ। हामीले विगत दुई वर्षदेखि यो पशुपालन तथा कृषि र माछाको चाहिँ व्यवसाय गर्दै आएका छौँ। हामीले यो व्यवसायबाट आत्मनिर्भर हुने विश्वासमा चाहिँ सुरु गरेका हौँ। तर सरकारबाट हुने अनुदान सहुलियतहरू बिउ पलहरू समयमा उपलब्ध नहुनाले हामीलाई चाहिँ अलिकति समस्या परिरहेको छ। व्यावसायिक पशुपालनले यहाँका किसानको जीवनस्तरमा समेत परिवर्तन ल्याएको छ। व्यावसायिक पशुपालन स्वरोजगारका लागि गतिलो माध्यम बनेको छ। युवा लक्षित अब कार्यक्रम भएकोले युवाहरू अब प्राय विदेश जाँदैनन्। उनीहरू अब यहीँ आफ्नो अब गाई भैँसी यसो पालन गरेर अब एकदम व्यावसायिक अब गर्नको लागि बढाउनको लागि सरकारले अब अनुदान र बिमाको अब उचित रकम उपलब्ध गराउनु भएको हुनाले अनि युवा लक्षितहरू प्राय अब बाहिर जानको लागि चासो लिँदैन। पशुसेवा कार्यालयका अनुसार कपिल वस्तुमा घरपालुवा पशुपक्षीको फार्म संख्या 1050 रहेको छ। सहुलियत ऋण सुविधा, भलखाद, सिँचाइ, कृषि औजार, बिउ बिजन, बिमा लगायतका सुविधालाई थप प्रभावकारी बनाउन सके पशु व्यवसाय अझै राम्रो हुने विज्ञहरू बताउँछन्। हरि अधिकारी, कपिल वस्तु।